माधव, झलनाथ, वामदेव, प्रचण्ड, चतुरे बाबुरामहरूलाई मेरो एकदमै राम्रो सुझाव छ। तपाईहरूको यो देशको लागि सबैभन्दा ठुलो योगदान के हुन्छ भने तपाईहरू सन्यास लिनुस् र कतै पहाडतिर गएर आफ्ना हड्डीहरू गलाउनुस्। हुन त म तपाईहरूलाई आत्महत्या गर्नको लागि पनि सुझाव दिन सक्थे, तर यो कानुनमा मान्य नभएकाले म गैर कानुनी सुझाव दिन चाहन्न। वास्तवमा एउटा दलदलमा फँसेको मान्छे बाहिर निस्कनलाई जति बढी हलचल गर्छ, चहलपहल गर्छ, ऊ त्यति नै भासिँदै जान्छ। र यी नेताहरू माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, प्रचण्ड र चतुरे बाबुरामहरू यो देशको उद्धार गर्छु भनेर, यहाँका जनताको उद्धार गर्छु भनेर जति चलमलाउँछन्, जति उफ्री पाफ्री गर्छन्, त्यति यो देशको भाग्य घट्दै जान्छ। त्यति यो देशको भाग्यमा कालो बादल मडारिन थाल्छ, यो देशको भाग्य भासिँदै जान्छ। आदरणीय दर्शक नमस्कार, म पुण्य प्रसाद प्रसाई। अहिले यो देशमा भस्मासुर भन्ने एउटा पौराणिक पात्रको निकै नै चर्चा भइरहेको छ। हाम्रा एक चतुरे नेता बाबुराम भट्टराईले यसलाई निकै नै प्रयोग गरिरहेका छन्। आखिर भस्मासुर के हो, भस्मासुरको मिथक के हो र यो देशमा को नेताहरू भस्मासुर हुन् बताउन गइरहेको छ। पौराणिक कथा अनुसार शकुनीको पुत्र वृकासुरलाई एक कपटी स्वभावको असुर मानिन्थ्यो। उसको वास्तविक नाम वृकासुर भए पनि शक्ति दुरुपयोग गर्न खोज्दा आफैबाट भस्म भएपछि मृत्युपरान्त उसको नाम भस्मासुर नै हुन गयो। भस्मासुर भनेको सत्ताका लागि भागदौड गरिरहने, जसले आफूलाई शक्ति प्रदान गर्छ उसैमाथि अत्याचार गर्ने र आइक्यू निकै कम भएको एउटा शासक हो। भस्मासुर सिंगै विश्वमा राज गर्न चाहन्थ्यो। यही महत्वाकांक्षा पूरा गर्नका लागि उसले भगवान शिवको कठोर तपस्या सुरु गर्यो। उसको तपस्याबाट भगवान शिव खुसी भएर उसलाई वर माग्नको लागि भने। वृकासुरले आफू कहिल्यै नमरौं भन्ने वर माग्यो। यसले भगवान शिवलाई अप्ठ्यारो पर्यो र उनले यस्तो वर सम्भव छैन, जीवन भएपछि मृत्यु हुन्छ, तिमी अरू नै केही वर माग भने। त्यसपछि भस्मासुरले आफूले जसको शिरमा हात राख्छु, जसको टाउकोमा हात राख्छु त्यो खरानी भइहाल्ने, भस्म भइहाल्ने वर माग्यो। शिवजीले तथास्तु भने। शक्ति हातमा आउन साथ भस्मासुरको उन्माद एक्कासी बढ्यो र उसले आफ्नो उन्मादमा आफैलाई वरदान दिने शिवलाई समेत चुनौती दियो र शिवजीको टाउकोमा हात राख्नको लागि अगाडि बढ्यो। उसले भन्यो, अब म तिमीलाई मारेर पार्वतीलाई भोग गर्न चाहन्छु, पार्वतीलाई म स्वास्नी बनाउन चाहन्छु। उसले शिवजीलाई भन्यो। आफूले यसरी दिएको वरदानले आफैलाई आपत परेपछि शिवजीको भागाभाग भयो। शिवजी भाग्दै विष्णु भएको ठाउँमा पुग्यो। शिवले बताउन साथ विष्णुलाई सबै कुरा थाहा भइहाल्यो। विष्णुले शिवको यो दुरावस्था बुझे। विष्णुले हाँस्दै भने, तिमी भ्रममा छौ, यस्ता भगौडा नाङ्ना भुतुङ्गाले भनेको कुरा पनि कतै पुरा हुन्छ? असम्भव छ। यिनले दिएका कुनै पनि वरदानहरू पुरा हुँदैनन्, यो एकदम ठुलो भ्रम हो। तिमी एकपटक आफ्नो शिरमै राखेर यसको जाँच गर्न पनि सक्छौ, भस्मासुरलाई विष्णुले भने। र त्यो भस्मासुरले आफ्नै शिरमाथि हात राख्यो र आफै मर्यो। अब यहाँबाट के स्पष्ट हुन्छ भने यो मिथक्य पात्र भस्मासुर अचेल बिम्बात्मक रूपमा प्रयोग भइरहेको भस्मासुर र तपाईँ सिधै थाहा पाउनुहुन्छ यतिसम्म आइक्यू नभएको, एकदमै आइक्यू लेभल कम भएको एउटा हुस्सु र मूर्ख पात्र हो। भस्मासुर त्यस्तोलाई भनिन्छ जो आफूले सचेतनापूर्वक गरेको सृजनाको समेत घाँटी निमोट्न र त्यसलाई खरानी पार्न उद्यत हुन्छ। भस्मासुर भनेको जसले आफूलाई शक्ति प्रदान गर्छ, शक्तिशाली जसले बनाउँछ, त्यसैको सर्वनाश गर्नलाई, त्यसैको इज्जत लुट्नको लागि अगाडि बढ्छ। यस अर्थमा देशका जति पनि अहिले रङ्गमञ्चमा देखिएका नेताहरू छन् यी सबै वास्तवमा भस्मासुर हुन्। चतुरे नेताले भनेको एउटा केपी ओली मात्र होइन, स्वयं चतुरे नेता बाबुराम भट्टराई पनि कति भस्मासुर हुन् म यहाँ तपाईहरूलाई बताउनेछु। यो देशका लेन्डुपेहरू जीव हजुरी गरेर जनतासँग भोट माग्छ। आफू भोकभोकै बसेका जनताहरूले यिनीहरूले देशमा खुसियाली ल्याउँछन् भनेर उनीहरूलाई भोट दिन्छन्। जनताको एक भोट पाएर जनताले त्यही भोट दिएको भरमा यिनीहरू कुर्सी पाउँछन्, सत्ता र शक्ति पाउँछन् र त्यही शक्ति यिनीहरू जनतालाई अत्याचार गर्नको लागि जनताको विरुद्धमा प्रयोग गर्न थाल्छन्। सत्ता र शक्तिमा यिनीहरूको उन्माद यसरी बढ्छ जसरी भस्मासुरले आफ्नै शक्तिदाता शिवजीलाई सर्वनाश गर्न तम्सेको थियो। यी दलाल बदमाश भस्मासुर नेताहरू, सबका सब भस्मासुर नेताहरू एकसाथ यिनीहरू आफ्नै जनतामाथि घात प्रतिघात गर्न थाल्छन्।
जनताको हुर्मत लिन्छन् र भारतको तलुवा चाट्न थाल्छन्, विदेशीहरूको तलुवा चाट्न थाल्छन्। शक्ति दिने जनतालाई मार्न र देश नै भारतको पोल्टामा पार्न पनि यिनीहरूलाई रत्तिभर डर लाग्दैन। यतिसम्म आइक्यू कम भएका लठुवा नेताहरूले यो देशमा शासन गर्न खोजिरहेका छन्। यस्तो लाग्छ यिनीहरू पुरा देशमा एकदमै नेतृत्व दिएर शासन गर्छु र देशलाई बनाउँछु जस्तो गरेर आउँछन्। तर यिनीहरूको आइक्यू लेभल र यिनीहरूको मूर्खता यति तीव्र छ कि यिनीहरूबाट यो सम्भव छैन। जसरी भस्मासुर 3 त्रैलोकमा शासन गर्ने चाहन्थ्यो, जसको बुद्धि भनेको पटक्कै थिएन, उन्मादी थियो, त्यस्तै छन् यहाँका नेताहरू। भस्मासुरले आफूलाई शक्ति दिने महादेवलाई भस्म पार्न र पार्वतीलाई बलात्कार गर्न तम्सेको थियो। तपाईँ यहाँ नेपाली जनतालाई महादेव र नेपाल आमालाई पार्वती यानि सुम्नीमा ठान्न सक्नुहुन्छ। अनि धेरै यसैबाट तपाईँ भस्मासुरको चरित्र बुझिहाल्नुहुन्छ। यी बदमास नेताहरू कति भस्मासुर हुन् तपाईँलाई थाहा भइहाल्छ। र को बढी भस्मासुर हो यहाँ हामीले हेर्नुपर्ने हुन्छ। यी नेताहरूमा पनि भस्मासुर चाहिँ को अलिक बढी छ यो पनि हामी एकचोटि विचार गरौँ। यो देशमा माधव नेपाल र चतुरे बाबुराम भन्दा भारतको स्थायी दास र भारतसँग लम्पट भएर भारतको ताबेदारी गर्ने नेता अर्को भेटिँदैन। सबैभन्दा ठुलो भस्मासुर चतुरे बाबुराम नै हो। हेरौँ यी कसरी भस्मासुर हो। यी भारतीय दलाललाई शक्ति कसले दियो? यिनलाई संविधान बनाउन भनेर त्यत्रो मत दिएर कसले शक्तिशाली बनायो? नेपाली जनताले। यिनलाई प्रधानमन्त्री कसले बनायो? नेपाली जनताले। यिनी संविधान बनाउने बित्तिकै सबैभन्दा पहिला यी चतुरे बाबुरामले के गरे? आफू शक्तिशाली बनाउने जनतालाई धोका दिएर भारतको सच्चा सेवक बनेर हमिदको इच्छाअनुसार गर्न सकिने भनेर तलुवा चाट्न यिनी संविधान सभाबाट निस्केर हिँडे। जस्तो कि संविधान जारी गराएर हल बाहिर निस्कन साथ यी चतुरे बाबुरामले त्यही संविधान विरुद्ध विष बमन गर्दै जिहाद छेडेको घोषणा गरे। आफूलाई घिउ र अरूलाई गोबर ठान्ने वास्तवमा यी चतुरे नेता आइक्यू कम भएका एकदमै डुकुलट्ठक नेता हुन्। डिग्री मात्र यिनको हातमा भएर केही उपलब्धि छैन। त्यो देशको लागि जसको विद्वता, जसको ज्ञान केवल गोबर गणेशको जस्तो, भस्मासुरको जस्तो छ, देशको हितमा नभएर विदेशीहरूलाई फाइदा हुने किसिमको छ, यस्तो शिक्षा के काम? एकताका यी चतुरे बाबुरामले विपक्षी दलको लिङ्ग परीक्षण गर्दै हिँड्ने गर्थे। अमुक दल तेस्रो लिङ्गी भएको भन्दै क्षुद्र घोषणा गर्थे। वास्तवमा तेस्रो लिङ्गी हुनु भनेको लिङ्गविहीनता होइन, त्यो एउटा मेन्टल फिजिकल स्टेट हो जसलाई आज मानव समाजले एउटा पहिचान सहित स्वीकारिसक्यो। र राजनैतिक रूपमा बाबुराम भट्टराई भने लिङ्गविहीन छन्। यहाँ पनि यी चतुरीको आइक्यू फेल खान्छ। अर्थात् तेस्रो लिङ्गीलाई यिनले जुन रूपमा आरोप प्रत्यारोप लगाएका थिए त्यसबाट यिनको बुद्धिको कति छ भनेर थाहा हुन्छ। र यिनले र यिनको पार्टी माओवादीले यो देशमा जातीय दङ्गा गराउनुको लागि सारा तारतम्य मिलाइसके। जुन जातिगत रूपमा प्रदेशको विभाजन गरेर यिनीहरूको जुन योजना थियो त्यो हेर्दाखेरि यिनीहरूको आइक्यू लेभल कति छ भन्ने कुरा थाहा हुन्छ। किनभने जातिगत कुराले कसरी विद्वेष फैलाउँछ र यो कसरी मानिसको मनमा गडिएर एकअर्काप्रति घृणा उब्जाउँछ भन्ने कुरा यिनीहरूको आइक्यू लेभलमा कहिल्यै आएन। र यिनीहरूलाई नेपाली जनताले पाठ नसिकाएको भए सम्भवतः यिनीहरू अहिले यो देशका जनतालाई एकअर्कासँग फेरि खुन खराबामा भिडाइरहेका हुन्। नेपाल पाक्षिकमा एकताका यी चतुरे डाक्टरले लेखे, हाम्रो युद्ध इतिहासका सम्पूर्ण युद्ध अन्त्य गर्ने अन्तिम युद्धको एउटा भाग हो। जनवादी राज्य सत्ता स्थापित नगरी हतियार भिसाइयो भने त्यो क्रान्तिप्रतिको गद्दारी हुनेछ। यस्तै यस्तै अर्थ बोकेको लेख यिनले यी चतुरे नेताले नेपाल पाक्षिकमा लेखेका थिए। यही नाराको भरमा यिनले र यिनका बोस वीरप्पन प्रचण्डले 17,000 मानिसको बलि चढाए। यिनीहरूलाई मान्छे मार्नु कुनै ठुलो कुरा पनि थिएन। यिनका हातहरू रगतले रङ्गिएका छन्। यिनीहरूको आइक्यू लेभल यहीँबाट पनि थाहा हुन्छ। यिनीहरूको उन्माद त्यो बेला बन्दुक बोक्दाखेरि कस्तो थियो। यिनीहरूले रुखमा बाँधेर एउटा टिचरलाई गिडेका छन्। यिनीहरूले यति निर्मम तरिकाले मानिसहरूको हत्या गरेका छन्। ती कथाहरू आज यहाँ बताउने हो भने यिनीहरूप्रति रगत उम्लेर आउँछ नेपाली जनताहरूमा। त्यसकारण यिनीहरूले उन्मादमा शक्ति पाउन साथ यिनीहरूले के गरे त्यहाँबाट पनि थाहा हुन्छ। अर्को वीरप्पन प्रचण्डको कथा यहाँ बताइरहनै पर्दैन। 17,000 को बलि पश्चात आफ्नै भाषामा गद्दारी गरेर आएपछि यिनलाई मार्क्सवाद डेट एक्सपायर भएको महसुस भयो। भारतको चाहना विपरीत नेपालमा केही नेताहरू जस्तो सुशील कोइराला र यिनै चतुरीले भस्मासुर भनेका केपी ओली साहसका साथ संविधान बनाउन लागे। अब चतुरे बाबुरामलाई आफ्नो ख्वामित भारतको साखुलले त बन्नु नै थियो। अनि जब
यिनले भनेका भस्मासुरहरूले संविधान बनाए, संविधान घोषणा भयो। तब संविधान घोषणा हुनसाथ विप्पा 84 पूजा नयाँ शक्ति बृहत कम्युनिस्ट एकताका गफ लगाउँदै यिनी यु टर्न भए र यिनलाई काङ्ग्रेसीहरूको तालमेल चाहियो। एउटा पागल मान्छे जस्तो यिनी बहुलाएर हिँडे भए। आफ्नो एउटा असल दास यसरी बहुलाउन लागेको पाएर भारतले यी चतुरे भस्मासुरलाई अहिले मधेसवादी दलको जिम्मा लगाएको छ र हरेक नेपाली जनतालाई थाहा छ यिनलाई मधेसमा किन लगिएको। त्यो म अर्को कार्यक्रममा बताउने नै छु। जो मान्छे देशै भारतलाई बुझाउन हिँडेको छ त्यो मान्छेले देश विकास गर्छु मसँग भिजन छ भन्दा कोही पत्याउँछ भने त्यो नेपाली जनता सच्चा देशभक्त जनता नभएर त्यो गोबर गणेश हो, भारतको दलाल हो र यही भस्मासुरको नाजायज सन्तान हो। र यस्ता नेतामा विश्वास गर्नु भनेको नेपाली जनताको भाग्यमा अम्मर हान्नु हो। नेकपाका सच्चा नेताहरू र कार्यकर्तालाई मेरो अनुरोध छ, जोसँग थोरै भए पनि देशलाई माया गर्ने साहस छ, देशलाई माया गरिरहनु भएको छ, तपाईहरू खड्ग ओलीलाई हटाउनुहोस् र उनको ठाउँमा कोही अलिक सृजनशील युवा नेताको खोजी गर्नुहोस्। अब माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम प्रचण्ड र यी चतुरे बाबुराम जस्ता नेताले यो देशको समस्या समाधान गर्न सक्दैनन् र यिनीहरूको गर्ने नियत पनि छैन। यी माधव, झलनाथ, वामदेव, प्रचण्ड, चतुरे बाबुरामहरूलाई मेरो एकदमै राम्रो सुझाव छ। तपाईहरूको यो देशको लागि सबैभन्दा ठुलो योगदान के हुन्छ भने तपाईहरू सन्यास लिनुहोस् र कतै पहाडतिर गएर आफ्ना हड्डीहरू गलाउनुहोस्। हुन त म तपाईहरूलाई आत्महत्या गर्नको लागि पनि सुझाव दिन सक्थेँ, तर यो कानुनमा मान्य नभएकाले म गैर कानुनी सुझाव दिन चाहन्न। वास्तवमा एउटा दलदलमा फँसेको मान्छे बाहिर निस्कनलाई जति बढी हलचल गर्छ, चहलपहल गर्छ, ऊ त्यति नै भासिँदै जान्छ। र यी नेताहरू माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम प्रचण्ड र चतुरे बाबुरामहरू यो देशको उद्धार गर्छु भनेर, यहाँका जनताको उद्धार गर्छु भनेर जति चलमलाउँछन्, जति उफ्री पाफ्री गर्छन्, त्यति यो देशको भाग्य घट्दै जान्छ, त्यति यो देशको भाग्यमा कालो बादल मडारिन थाल्छ, यो देशको भाग्य भासिँदै जान्छ। जब तपाईहरू जस्ता नेताहरू यो देशको म उद्धार गर्छु भनेर सक्रिय हुनुहुन्छ तब यो देश झन झन बढी दलदलमा भासिँदै जान्छ। एकपटक सोचौँ त, यो अध्यादेश ल्याएर रडाको गर्नुपर्ने समय थियो? पटक्कै थिएन। अनि यो अध्यादेश फिर्ता भइसकेपछि अहिले सरकार परिवर्तनको खेल खेल्नुपर्ने जरुरी थियो? यो पनि थिएन। यी नेताहरूको आइक्यू लेभल ध्वस्त छ। यिनीहरूले यो देशलाई रसातलमा लिएर जाँदैछन्, डुबाउनेवाला छन्। अहिले आवश्यकता थियो यो देशमा मिलेर यो देशको अर्थतन्त्र कसरी उठाउने। भोका जनताहरू जो बन्दी जस्तो घरभित्र थुनिएका छन् र भोकभोकै छन्, ती जनताहरूलाई कसरी खान दिने, कसरी तिनीहरूको शिक्षा र स्वास्थ्योपचारको व्यवस्था मिलाउने, अनि यो डुबिरहेको अर्थतन्त्रलाई कसरी उठाउने भनेर लामा लामा बहस गर्नुपर्ने, विमर्श गर्नुपर्ने यो समयमा यी नेताहरू अहिले सत्ता पलटको खेल खेलिरहेका छन्। कसलाई प्रधानमन्त्री बनाउने, को प्रधानमन्त्री बन्ने, को शक्ति कसरी प्राप्त गर्ने भनेर यी लम्पटहरू यो देशको भविष्यभन्दा पनि आफ्नो स्वार्थको लागि अगाडि बढिरहेका छन्। त्यसकारण यो देशका यी नेताहरू भस्मासुर भन्दा पनि गए गुज्रेका नेताहरू। यो चतुरे बाबुराम भट्टराई जो अरूलाई भस्मासुर भन्दै हिँड्छन्, यिनी यो देशको सबैभन्दा उग्र भस्मासुर हुन् र यी नेताहरू अहिले जति पनि रङ्गमञ्चमा छन् यी सबका सब भस्मासुरको चरित्र भएका, शक्ति र सत्ताको लागि जेसुकै पनि गर्ने र जसले शक्ति प्रदान गर्छ, जुन जनताले यिनीहरूलाई शक्ति प्रदान गर्छन् त्यो जनताको विरुद्धमा काम कारबाहीहरू गर्ने, अनि देशको माटोमा हुर्किएर, यो देशको हावापानीमा हुर्किएर, यही देशको पानी र यहीँको अन्न खाएर हुर्केका यी नेताहरू यही देशको बलात्कार गर्नको लागि अग्रसर हुने र शक्ति दिने जनताको गए गुज्रेको हाल बनाउने यी सब भस्मासुरहरूलाई हामीले अब रसातलमा लगेर जात्नुपर्छ र यिनीहरूका हड्डीहरू कतै पहाडमा लगेर गलाउनुपर्छ। यहाँभन्दा उपरान्त यो देशको भविष्य सुनिश्चित हुन सक्दैन। तपाईँ हामी नेपालीहरू आफ्नो भविष्य र आउँदो पिँढीको भविष्य पनि सुनिश्चित गर्न चाहन्छौँ, उनीहरूको भविष्य उज्जवल बनाउन चाहन्छौँ भने यी नेताहरूलाई हामीले जति सक्दो छिटो किनारा लाउनुपर्छ। यिनीहरूलाई किनाराका साक्षी मात्र बनाएर कतै दूर दराजमा थन्क्याउनुपर्छ, नत्र यो देशको भविष्य डुब्नेवाला छ। यो हामीले ध्यान दिनुपर्छ, बेलैमा ध्यान दिन जरुरी छ। धन्यवाद। जय सचेत नेपाल।
शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गेझार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी, टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस् म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।